श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशपरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृत दुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं। हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तः मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त भक्ति विद्यामाहरू एवं समस्त सज्जन वृन्दहरू, शारदीय नवरात्रको यो ब्रह्म मुहूर्तमा श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा हामीहरू अगाडि जोड्दैछौँ। छठा स्कन्धको पंचम अध्याय 6 अध्यायमा छठा अध्यायमा सृष्टिको प्रक्रिया, दक्ष प्रजापति
द्वारा अमुक अमुक भयो अमुकदेखि अमुक भयो भन्दै त्यो बताइबक्सिन्छ। दक्ष प्रजापतिकी छोरी षष्ठीम सञ्जनयामास भने अनुसार पितामह ब्रह्माजीद्वारा सान्त्वना गरिएका दक्ष प्रजापतिले पुनः असिक्नीमा 60 वटी छोरी जन्माइ बक्स्यो, जो दशधर्माय कायेन्दुर दिशत तृणवदत्तवान् भूताङ्गिरः कृशास्येभ्यो द्वे द्वे तार्क्ष्याय चापराः इत्यादि रूपले हामीले सुन्यौं। हामी 10 अध्याय के अरे 6 अध्यायको 10औं श्लोकको अनुसन्धान गरेका थियौं हिजो। संकल्पायास संकल्पः काम संकल्पज स्मृतः बसवष्टौ बसव पुत्रास्तेषां नामानि मे शृणु, यही भन्दै थियौं हामीले। संकल्पमा संकल्पका छोरा संकल्प भए, त्यस्तै संकल्पका छोरा फेरि काम माने पुत्रका पुत्र। संकल्पका जो पुत्र के अरे संकल्पका पुत्र संकल्प जन्मे, संकल्पबाट फेरि काम जन्मे। त्यस्तै वसु जो हुने वसुका भानु लम्बा ककुब जामी विश्वा साध्या मरुत्वती वसु जो धर्म की पत्नी हुन्, ती वसुदेखि 8 वसुहरू जन्मे, जसको नाम हिजो हामीले बताइएको थियो। कल्पका भेदले थोरै नाम फरक पनि हुन्छ, कहीँ तिनै हुन् तर अर्को नाम पनि कहीँ प्रसिद्धि हुन्छ। जस्तै अग्नि, सहोज, अजिरा प्रभु, पंक्तिराधस इत्यादि इत्यादि नाम बताइएको हुन्छ। तो तिनका अष्टवसुका नाम यहाँ बताइबक्स्यो। द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विभावसु यी भए। द्रोणस्य अभिमते पत्न्या हर्षलोक भयाद, द्रोण की पत्नी जो अभिमति हुन्, उनीमा अष्टवसु मध्ये जो द्रोण हुन्, पहिला अष्टवसु जो द्रोण हुन्, उनकी पत्नी अभिमतिमा हर्ष, शोक, भय आदि गरेका पुत्रहरू जन्मे। द्रोण की पत्नी त धरा हुन् भनेर नि भनिन्छ। जो पूर्वजन्ममा द्रोण की पत्नी द्रोण र धराहरूले तपस्या गरेर भगवानले दर्शन दिइबक्स्यो भन्ने हामीले सुन्दछौं। त यहाँ फेरि द्रोण की पत्नी अभिमति हुँदा कल्पका भेदले हुन्छ। त्यस्तै प्रकारले अष्टवसु मध्ये दोस्रा वसु जो प्राण हुन्, प्राण की पत्नी का नाम हो ऊर्जस्वती, धर्म का पौत्र। प्राणस्य ऊर्जस्वती भार्या सह आयु पुरोजव। धर्म का माने पुत्रवधु अनि उनदेखि जन्मिने पौत्रहरू बताइन्छ। यहाँ प्राणस्य ऊर्जस्वती भार्या, प्राण की पत्नी का नाम ऊर्जस्वती हो। यहाँबाट हाम्रो प्रारम्भ हुन्छ। आज 14 श्लोक 11औं श्लोकसम्म हिजो भनिएको थियो। प्राण नाम गरेका जो वसु हुन्, अष्टवसु मध्येका जो वसु हुन्, उनकी पत्नी ऊर्जस्वती भइन्। त प्राणदेखि ऊर्जस्वतीमा उनका सन्तानहरू सह, आयु, पुरोजव यी भए। भने अर्का अष्टवसु जो ध्रुव हुन्, ध्रुव की पत्नी भार्या धरणीले नाना प्रकारका पूर्व अथवा पूर्व अभिमानी देवताहरू, शहरका अभिमानी देवताहरूलाई जन्म दिइन्। त्यस्तै अर्क नाम गरेका अष्टवसु, तिनकी पत्नी वासना, अर्कस्य भार्या वासना, उनका तर्सा आदि गरेका पुत्रहरू जन्मे। पुत्रः तर्सादय स्मृता।
भने अष्टवसु मध्ये जो अग्नि हुन्, अग्नि नाम गरेका अष्टवसुदेखि अग्निर्भार्या वसो हो धारा अग्नि की वसु नाम गरेकी भार्या भइन्। धारा भइन्, धारा। उनका पुत्र द्रविडक आदि, द्रविडक आदि गरेका उनका पुत्रहरू भए। त्यस्तै स्कंदस्य कृत्तिका पुत्रो ये विशाखादयस्ततः दोषस्य सर्वरी पुत्रो शिशुमारो हरे कला। जो स्कंद जो कुमार भइबक्सिन्छ, स्कंदश्च जो स्कंद अग्नि का पुत्र, शिवजी का पुत्र, जसलाई कृत्तिकाहरूले माया गरे धाइआमा रूपले, त्यस हुनाले कृत्तिका पुत्र भनिन्छ। विशेष गरेर गौरी शंकर भगवानका पुत्र हुनुहुन्छ स्कंद, स्वामी कार्तिकेय जसलाई भनिन्छ। अनि कृत्तिका पुत्र स्वामी कार्तिकेय भइबक्स्यो। ततः स्कंददेखि ए विशाखादय, विशाखा आदि गरेका विशाखादय भनेको कृत्तिका, विशाखा आदि गरेका छवटी स्कंदकी धाइआमा भए। ततः स्कंददेखि अरु वंश परंपरा चल्यो। दोषस्य सर्वरी पुत्र शिशुमारो हरे कला। दोषस्य, दोष की जो भार्या हुन्, पत्नी हुन्, जो सर्वरी हुन्, उनका पुत्र को नाम हो दोषदेखि सर्वरीमा जो जन्मे उनी हुन् शिशुमार, जो भगवान हरि का कला हुनुहुन्छ, शक्ति हुनुहुन्छ, अंश हुनुहुन्छ। जो शिशुमार चक्रका वरिपरि ग्रह नक्षत्रहरू घुम्दछन्। वसो आंगिरसी पुत्रो विश्वकर्मा कृति आकृति पति। वसो आंगिरसी, वसु की पत्नी को नाम आंगिरसी। अनि आंगिरसी का छोरा को नाम भयो विश्वकर्मा, जो आकृति का पति भए। माने नाना प्रकारको आकृति शिल्पकार हुनुभयो। अनेक प्रकारको ठुल्ठुला भवनहरू, मन्दिरहरू, दिव्य देशहरू बनाउने त्यस्ता विश्वकर्मा हुनुभयो। ततः मनुष्य चाक्षुष, ततः ती विश्वकर्मादेखि चाक्षुष मनु उत्पन्न भइबक्स्यो। त्यस्तै विश्वे साध्याश्च, विश्वदेवहरू साध्यहरू भए। विश्व र साध्य जो हुन् यी चाक्षुष मनुका सन्तान भए। यी पनि कल्पान्तरका भेदले थोरै फरक हुन्छ। कल्पका भेदले कहीँ कहीँ सुखदेव स्वामी महाराज नैष्ठिक ब्रह्मचारी भइबक्सिन्छ भने देवी भागवतमा सुखदेवजीले फेरि गृहस्थी भइबक्सेको कथा आउँछ। त्यसमा त्यो कल्पका भेद हुन्छन्, कोही छाया सुख हुन्छन्। विभावस्व असुतोषा विष्टम रोचिसमातपम पंचयामोऽथ भूतानि येन जागृति कर्मसु। विभावस की जो पत्नी हुन् उषा, तिनी उषाले विष्टम रोचिसम आतपम
असूत विश्व नाम गरेका पुत्र रोचेश र आतप यी तीनटा पुत्रलाई जन्मदिन अनि अथ भनेको त्यहाँ अब यिनी आतपदेखि पञ्चयाम भयो। पञ्चयाम भनेको दिवसको उत्पन्न भयो। 5 याम हुन्छन् जो सायं र प्रातः यी दुईटा याम र दिनका 3 याम गरेर रात्रिलाई त्रियाम भनिन्छ। त्रियामान्तरित 3 याम बितिसक्यो भन्छन् भने दिनलाई पञ्चयाम भनिन्छ। त्यस हुनाले अथ भनेको ती आतप नाम गरिएका पुत्रदेखि पञ्चयाम दिन दिवस उत्पन्न भए। येन भूतानि कर्मसु जागृति जुन दिन 5 यामले उक्त भएको दिनद्वारा दिन निमित्त गराएर अथवा दिनमा व्यक्तिहरू भूतहरू प्राणीहरू कर्ममा तत्पर हुन्छन्। स्वरूपासुत भूतस्य भार्या रुद्रांश्च कोटिशः रैवतो जो भवो भीमो वामो उग्रो वृषा कपिः। अब धर्मदेखि उनकी पत्नीहरूमा कति को जन्मे भन्ने प्रसंग बताएर अब अगाडि भूतस्य भार्या भनेको भूतनाथ भगवान शंकर की पत्नी जो स्वरूप हुन् कोटिश रुद्रांश्च असूत करोडौं रुद्रगणहरूलाई जन्म दिइबक्स्यो। भगवान शिवदेखि उहाँकी पत्नी स्वरूपामा करोडौं रुद्रहरू जन्मे। तीमध्ये जो 11 रुद्र हुन् तिनीहरूको नाम बताइबक्सिन्छ। करोडौं रुद्रहरू मध्येका 11 रुद्र। सुनाले व्यक्तिले जो 33 करोड देवता भन्छन्, 33 करोड देवता भनेको 33 कोटी भने होइन, 33 श्रेणी भनेको। रुद्रगणहरू नै कति करोड छन्, कति करोड। त्यसमाले 11 कोटी जाति भनेको संख्या त असंख्य छ। ती 11 गणगत को हुन् त तिनीहरूको नाम बताइन्छ। रैवत, अज, भव, भीम, वाम, उग्र, वृषाकपि, अजैकपाद, अहिर्बुध्न्य, बहुरूप, महानीति। यिनी के को भए त रुद्रस्य पार्षदास चान्य घोरा भूत विनायका। यी रुद्रका पार्षद भए। अरू पनि घोर डर लाग्दा भूत विनायक आदि गरिएका पनि यी अर्की पत्नीमा उत्पन्न भए। अन्य 11 रुद्रगणदेखि अतिरिक्त पनि भूतस्य 2 भूतका 2 पत्नी भए भनेर यहाँ बताएको थियो नि। हो त्यो 2 पत्नी मध्ये अर्की पत्नीमा भूत, अंगिर, कृष, अश्वभ्य दे दुईटी दिइबक्स्यो भनेको हुनाले अर्की पत्नीमा अरू घोर भूत विनायक आदि पनि भूत प्रेत विनायकहरू यिनीहरू पनि जन्मे। प्रजापते अंगिरस स्वधा पत्नी पितृन अथ अथर्वांगिर संवेदम पुत्रत्वे चाकरोत् सती। प्रजापते अंगिरसः प्रजापति अंगिराका पनि 2 पत्नी हुन्। ती मध्ये
जो स्वधा पत्नी जो हुन् उनले पितृन पुत्रत्व च अकरोत्, पितृहरूलाई पुत्र भावमा उनले स्वीकार गरिन्। अनि अथ सती अर्की सती नाम गरेकी जो प्रजापति अंगिराकी पत्नी हुन् उनले अथर्वांगिरसम वेदम पुत्रत्वे अकरोत्, अथर्वांगिरसम अर्थात अथर्ववेदलाई पुत्र रूपमा उहाँले स्वीकार गरिबक्स्यो, पुत्र स्थानीय मानिबक्स्यो। कृशाश्वर चिसी भार्यायाम धूम्रकेशमजी जनत धिषणायाम वेदशिर देवलम्बयुनम मनुम। कृशाश्वले अर्चिसी भार्यायाम अर्ची नाम गरेकी पत्नीमा धूम्रकेशम अजी जनत, धूम्रकेश नाम गरेका छोरालाई जन्म दिनुभयो। धिषणायाम धिषणामा वेदशिरा नाम गरेका प्रजापतिले देवलम वयुनम मनुम, देवल वयुन मनु वेदशिरा देवल वयुन मनु यी चारवटा छोरालाई जन्म दिइबक्स्यो। कृशाश्वले धिषणामा अर्ची भार्यामा धूम्रकेशलाई जन्म दिइबक्स्यो भने कृशाश्व धिषणायाम कृशाश्वले धिषणामा वेदशिर देवल वयुन र मनु यी चारवटा छोरालाई जन्म दिनुभयो। तारक्षस्य विनता कद्रु पतंगी यामिनीति च पतंग्यसूत पतगान यामिनी सलभान अथ। तारक्षस्य भनेको यो तारक्ष एउटा गरुडको नाम हो, तारक्ष फेरि गरुडका पिताजीको नाम हो। जस्तै तारक्षस्य अपत्यम पुमान भन्दा पनि तारक्ष नै हुन्छ। त्यस हुनाले तारक्षकी पत्नी, किन गरुड त वैनतेय भइबक्सिन्छ, विनताका छोरा त गरुडजी भइबक्सिन्छ, तारक्षका छोरा गरुड भइबक्सिन्छ, तर उहाँको नाम पनि तारक्षस्य अपत्यम पुमान हुँदा तारक्ष हुन्छ। दशरथका छोराको नाम दाशरथी भयो भने दाशरथका छोराको पनि दाशरथ्य भयो, त्यहाँ तारक्षको छोराको नाम तारक्ष हुने भयो अपत्यार्थमा प्रयोग गर्दा। त तारक्षकी पत्नी विनता र कद्रु दुईटी थिए। विनता कद्रु र तारक्षकी पत्नी विनता कद्रु पतंगी यामिनी चारवटी पत्नी भए। यिनीहरूले पतंगी नाम गरेकी जो हुन् तेस्री पत्नी जो पतंगी हुन्, तारक्षकी पत्नी पतंगीले पतगान भनेको पक्षीहरूलाई जन्म दिइन्। अनि यामिनी अर्की जो यामिनी हुन् उनले अथ सलभान भनेको सलहहरूलाई जन्म दिइन्। पतगान असुत पतंगीले पक्षीहरूलाई जन्म दिइन्। अनि अथ त्यसपछि फेरि यामिनी नाम गरेकी तारक्ष पत्नीले सलहहरूलाई जन्म दिइन् भने तारक्षकी पत्नी विनताले सुपर्णासुत गरुणम साक्षात यज्ञेश वाहनम, राम्रो पखेटा भएकी जो विनता हुन् उनीले साक्षात यज्ञेश वाहनम, साक्षात यज्ञनारायण भगवानका वाहन भइबक्सेका को हुनुहुन्छ त गरुडजीलाई र सूर्यका सूत जो अरुण भइबक्सिन्छ उहाँलाई जन्म दिइबक्स्यो। सुपर्णाले जो तारक्षकी पत्नी सुपर्णा हो उनले
सूर्यसूतम, सूर्य का जो सारथी भइबक्सिन्छ। कस्ता त अनुरुम अर्थात उरु अङ्ग नभएको, किनभने परिपक्व अण्ड नहुँदै त्यो अण्ड भेदन गरेर निक्लेको हुनाले अनुरुम उरु नभएका अरुणलाई जन्म दिइन् भने अर्का छोरा जो गरुड हुनुहुन्छ बहुकाल पर्यन्त परिपक्व भएको अण्डलाई भेदन गरेर निक्लेको हुनाले कान्छा साक्षात एकनारायण भगवानका वाहन अर्थात गरुडजी भइबक्सियो, जो भगवानकै अंशावतार भइबक्सिन्छ। भगवानका नित्य पुरुष भइबक्सिन्छ, त्यो अवतार लिएर त्यस प्रकारले आइबक्सियो। कद्रुश्च अनेक नागान, कद्रुले जो तारक्षी की पत्नी कद्रु हुन्, उनले नागान अनेक प्रकारका सर्पहरूलाई जन्म दिइन्। कृत्तिकादीनि नक्षत्राणि इन्दोः पत्न्यस्तु भारत, दक्षशापात्सो नपत्यस्ताक्षु तासु यक्ष्मग्रहार्दितः, पुनः प्रसाद्य तम सोमः कला लेभे क्षयेदिताः। हे भारत, हे राजर्षि परीक्षित जी, इन्दोह भनेको चन्द्रमाका पत्नीहरू जो इन्दोह पत्न्यस्तु चन्द्रमाका पत्नीहरू, कृत्तिका आदि नक्षत्राणी, कृत्तिका आदि अश्विनी भरणी कृत्तिका रोहिणी आदि गरेका जो 27 नक्षत्र उनका पत्नीहरू हुन्, तिनीहरूले यिनी पत्नी भए पनि स अनपत्य तासु, यी जो स भनेको जो चन्द्रमा भइबक्सिन्छ, दक्ष शापात, दक्षको श्रापले गर्दा तासु अनपत्य, ती 27 नक्षत्रहरू भए पनि वंश परम्परा भएन, निसन्तान हुनुभयो। अर्थात 27वटी जो दक्ष प्रजापति की 60 छोरी मध्ये 27वटी छोरीलाई विवाह गरेका दक्ष के अरे उसले चन्द्रमाले रोहिणीमा बढी स्नेह गर्ने, अरू पत्नीमा उदासीन भएको देखेर उनीहरूले गएर आफ्ना पिताश्रीलाई शिकायत गरे अनि रिसाएर दक्ष प्रजापतिले श्राप दिनुभयो। त अभिमानी अहंकारी, सबै पत्नीमा समान व्यवहार गर्दैनस्, पक्षपाती, तँलाई यक्ष्म ग्रहले घेरोस्, अर्थात तँलाई क्षयरोग, जसलाई टिबी भन्छन्, क्षयरोग होस् भनेर भनिदिएको हुनाले क्षय भइरहेको छ। एक एक कला घट्दै घट्दै जान्छ कृष्ण पक्षको प्रतिपदादेखि। अनि पुनः प्रसाद तम सोम कलाले वे क्षयदिता, माने नाश भए भनेर जो बताइएको थियो ती कलाहरू क्षयरोग लाग्ने, जो उनलाई ती कलाहरू क्षीण हुने प्रक्रिया थियो, त्यसलाई फेरि पुनः प्रसाद फेरि दक्ष प्रजापतिलाई प्रार्थना गरेपछि अनि ल त्यसो भने शुक्ल पक्षमा एक एक कला गरेर पूर्णियासम्म तिमी पूर्ण कलाले युक्त हुन्छौ, त्यसपछि फेरि एक एक कला घट्दै जान्छ भनेर त्यो व्यवस्था गर्दै बक्स्यो। त यक्ष्मग्रहार्दित, क्षयरोगले युक्त भएको हुनाले सन्तान भएनन्। तासु स अनपत्य, ती दक्ष प्रजापति निसन्तानले युक्त भए। फेरि दक्ष प्रजापतिलाई प्रसन्न पारेर क्षयदिता, कृष्ण पक्षमा खण्डित भएका, जो कृष्ण पक्षमा घट्दै गरेका कला फेरि शुक्ल पक्षमा एक एक रूप कलाले बढ्ने गरी त्यस्तो प्रकारको कलाले कलालाई प्राप्त गर्नुभयो। त्यही प्राप्त गर्नुभयो, सन्तान भएनन्। यसको अर्थ आफ्नो नष्ट कलालाई
एउटा व्यवस्था गरेर शुक्ल पक्षमा बढ्दै बढ्दै गएर पूर्णिमा पूर्ण कला प्राप्त गर्ने, 16 कलाले युक्त हुने, अमावास्याको एउटा कला लिएर 16 कला हुन्छ, नभए अरू बेलामा घट्दै जाने। त्यो भयो। सन्तान भएनन्। यो चन्द्रमादेखि तारामा एउटा अब त्यो त्यस्तै जे होस् बुध जन्मे, यतातिर 27 नक्षत्रहरूमा त्यो भएन। शृणुनामानि लोकानां मातॄणां शङ्कराणि च अथ कश्यप पत्नीनां यत्प्रसूतमिदं जगत्। हे राजन, अथ अब यत्प्रसूतम इदम जगत, यो संसार यत्प्रसूतम जसदेखि अत्यन्त बढ्दै गयो, अभिवृद्धि भयो, सृष्टि भयो, तिनी लोकानां मातॄणां कश्यपपत्नीनां शङ्कराणि च अथ नामानि मे शृणु। चकारात उनका सन्तानहरूको नाम पनि सुन्नुहोस्। हे राजन, अथ इदम जगत यत्प्रसूतम, अब उपरान्त इदम जगत यो संसार यत्प्रसूतम जसदेखि माने फैलियो, यो संसारमा, यो संसार भनेको यी नाना प्रकारका सृष्टि जसदेखि फैलियो, त्यस्ता लोकानां मातॄणां, लोकमाताहरू जो सबैकी माता हुन्, जगत जननी भनेर आदर गरिन्छ, जो शङ्कराणी कल्याण गर्नेवाला छन्, कश्यप पत्नी नाम नामानी, कश्यप महर्षिका पत्नीहरूको नामहरू मैले हजुरलाई सुनाउँदछु, श्रीणु। अनि च उहाँका सन्तानहरूको पनि नाम सुन्नुहोस्। के हुन् त, को हुन् त? कश्यप पत्नीको नाम अदिति, दिति, दनु, काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवशा, ताम्रा, सुरभि, शरमा, तिमी, कश्यपका पत्नीहरूको नाम। अब पहिले यहाँ भनिहाल्नु भयो, फेरि वंश परम्परा भनी बक्सिन्छ। अदिति, अदितिका सन्तान आदित्यहरू देवताहरू भए। दितिका सन्तान दैत्य भए। दनुका सन्तान दानव भए। त्यस्तै काष्ठा, अदिति, दिति, दनु, काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवशा, ताम्रा, सुरभि, शरमा, तिमी, यी 13 वटी भए। अब शरमा, तिमी त अन्तिमको त बहुवचन हुनुपर्ने भन्दा आर्ष प्रयोग हो, त्यस हुनाले यहाँ सन्धि भएको छैन। अब क्रम अनुसार दमाएर बीचबाट भनिरहेको छ। तिमेर यादव गण आसन स्वापदा शरमा सुता सुरभेर महिषा गावो ये चान्ने द्विषफा नृप। हे राजन, हे परीक्षित जी महाराज, तिमी नाम गरेकी कश्यप पत्नीदेखि यादव गण भनेको जलजन्तुहरू जन्मे। माछाहरू, गोहीहरू, अनेक प्रकारका जलजन्तुहरू जन्मे। त तिमे हे यादवगण आसन, जलजन्तुहरू उत्पन्न भए। त्यस्तै शर्मा सुता, शर्मा जो हुन् उनका छोराहरू, स्वापदा भनेको अब बाघ, त्यस्तै चितुवा, बिरालो आदि भए। त्यस्तै सुरभे दक्ष के अरे कश्यपकी पत्नी सुरभिमा, सुरभिका छोराहरू महिषा, गावह,
ये अन्य द्विसफा दुईटा खुर भएका दुई खुर हुने भएका द्विसफ भएका अन्य अरू जो हुन् सुरभिका छोराहरू गाई भए भैँसीहरू भए सन्तानहरू सुता भनेको सन्तान माने राँगा भए बसाहा भए गाई भए महिषी भए यस्तै अरू पनि दुई खुर हुने भएका भए ये चान्ने द्विसफा अरू जो दुई खुर भएका हुन्छन् तिनी पनि यिनी सुरभिद्वारा जन्मे सुरभिमा जन्मे सुरभिका सन्तान भएर जन्मे त्यस्तै ताम्राया सेनगृध्राद्या मुनेरप्सरसां गणा दन्दशूकादय सर्पा राजन कुर्दप सातमा हे राजन हे परीक्षित महाराज ताम्रा का संतान को भए सेनगृध्राद्या बाजहरू गिद्धहरू चीलहरू यिनीहरू अब पक्षीहरू यस्ता प्रकारका पक्षीहरू भए त्यस्तै मुनिका सन्तानको भए त अप्सरसाम गणा अप्सराका समूहहरू जन्मे दन्दशुकादय कुर्दवशात्मा जा सर्प दन्दशुकादय सर्प दन्दशुक आदि गरेका जो सर्प हुन् यिनीहरू क्रोधवशात्मा जा क्रोधवशाका सन्तान भए यो सन्तान परम्परा कश्यप परम तपस्वी महात्मा कश्यपले संसारमा यो सृष्टिलाई सन्तुलन गराउनको लागि गरिएका सृष्टि हुन् त्यस हुनाले यी सृष्टिको चर्चाले पनि कल्याण हुन्छ सर्प किन भए त सर्प नहुने भने त्यो संसारमा भएको जो विषाक्त वायु हो त्यसले हामीहरूलाई बाँच्नै दिन्थ्यो त्यस हुनाले सृष्टिलाई सन्तुलन गर्नको लागि सबैको सृष्टि गरिबक्सिएको हो इलाया भूरुहा सर्वे यातु धाना सौरसाः अरिष्टायाश्च गन्धर्वाः काष्ठाया द्विषभेतराः इलाया इला जो हुन् कश्यप पत्नी इलाका सन्तानको भए त भूरुहा सर्वे सबै वृक्षहरू इलाका सन्तान भए अर्थात प्रजापति कश्यपदेखि इलामा वृक्षहरू भूरुहा भनेको पृथ्वीमा उम्रनी भएका वृक्षहरू भए त्यस्तै सर्वे यातुधाना सौरसा जो सुरसाका छोराहरूको भए त सर्वे यातुधाना सबै राक्षसहरू तिनीहरू उहाँका सन्तान भए अरिष्टायाश्च गन्धर्वा अरिष्टाका सन्तानहरू गन्धर्व जन्मे काष्ठायाश्च द्विषभेतरा काष्ठाका सन्तान माने कश्यप महर्षिदेखि काष्ठामा द्विषभेतरा अर्थात एक खुर हुने जन्मे दुई खुरे बाहेक अतिरिक्त जन्मे अर्थात एक खुर भएका घोडाहरू गधाहरू खच्चडहरू यी जन्मे सुता दनोरेक षष्टिस्तेषां प्राधानिकान् शृणु कश्यप महर्षिदेखि उनकी पत्नी धनुमा 61 सुता 61वटा छोरा जन्मे त्यसमध्ये प्राधानिकान् शृणु मुख्यको नाम भनेपछि द्विमृधा सम्बर अरिष्ट हयग्रीव विभावसु अयमुख शङ्कुशिरा स्वर्भानु कपिल अरुण पुलोमा वृषपर्वाच एक चक्र अनुतापन धूम्रकेश विरूपाक्ष विप्रचित्ति चतुर्जय यी 18वटा जन्मे माने 61 मध्ये 18वटा मुख्यको नाम लिनुभयो स्वर्भानो सुप्रभाम कन्याम विवाह नमुचि किल वृषपर्वणस्तु शर्मिष्ठां ययातिर्न आहुषो बलि
नमुचे किल नमुचे नाम गरेको अत्यन्त बलवान दैत्यले राक्षसले स्वरभानु भनेको राहुलाई स्वरभानु भन्छ। उनकी सुप्रभाम कन्या विवाह उनकी सुप्रभा नाम गरेकी कन्यालाई विवाह गरे। यहाँ स्वरभानु भनेको तिन राहु उनकी अरूभन्दा राहु होइनन्, नाम समान भए पनि अलग हुन् स्वरभानुदेखि जन्मेकी जो सुप्रभा कन्यालाई नमुचीले विवाह गरे। वृषपर्वणस्तु शर्मिष्ठाम वृषपर्वा की छोरी शर्मिष्ठालाई ययातिर नाहुसो बलि नहुस नन्दन अत्यन्त बलवान जो ययाति हुनुहुन्छ उहाँले विवाह गर्नुभयो। जसले देवयानीलाई शर्मिष्ठाले धक्का दिएर इनारमा परेकी देवयानीलाई पानी पिउन जाँदाखेरि त्यहाँ गडगड आवाज आयो होइन को भनेर यसो कोही त्यहाँ नारी परेको जस्तो देख्नुभयो। अनि उहाँले आफ्नो उत्तरीय दिएर उत्तरीयबाट उनलाई माथि निकाल्नुभयो। माथि निकाल्ने बेला अनि हात समातेर बाहिर निकालेपछि जो शुक्राचार्यकी छोरी देवयानी हुन् उनी रचिन्। ल गुरुमाता के अरे गुरु बहिनी हजुर जानुहोस् भन्दा यो हजुरका साथमा मेरो विवाह लेखेको हो, त्यस हुनाले होस्। कचको श्रापले गर्दा म ब्राह्मण कन्या ब्राह्मणी भए पनि मेरो ब्राह्मणसँग विवाह हुँदैन, बृहस्पति नन्दन कचले श्राप दिएका हुनाले भनेर तिनीसँग विवाह भयो। आएर घर आएर बासँग रोइन्। अनि वृषपर्वाका राजगुरु कुलगुरु शुक्राचार्य हुनुहुन्थ्यो। मेरी छोरीको अपमान गर्ने यो राजाकी छोरीले यिनको भतुवा भएर यिनको टपरे भएर म बस्दिन भनेर छोडिदिनु भयो। शुक्राचार्य रिसाउनु भयो। अब शुक्राचार्य नभएपछि उनको परामर्श उनको सञ्जीवनी विद्या आदिद्वारा बलवान भएका दैत्यहरू त अब देवताहरूले हामीलाई आक्रमण गर्छन् भनेर डराएर आएर अनुनय विनय गरेर ढोगेर प्रार्थना गर्दा मेरी छोरीलाई चित्त बुझाऊ भने बल्ल मान्छु, नभए मान्दिनँ भनेपछि छोरीलाई अनुनय विनय गर्नुभयो। हे गुरु बहिनी जसरी नै प्रसन्न हुनुहोस् भन्दा देवयानीले भनिन् ठिकै छ, तपाईँले भन्नुहुन्छ भने म जहाँ जान्छु त्यहीँ जाओस् मेरो दासी भएर, अनि मेरा शैयामा बस्न पाउन्न, दासी भएर बस्नुपर्छ भनेर लिएर जानुभयो देवयानीले। आखिरमा सौता लिएर गए जस्तो भएछ। तिनी शर्मिष्ठालाई देवयानी सन्तानले युक्त भएको देखेपछि शर्मिष्ठाले कुनै बेलामा अब देवयानीको अनुपस्थितिमा केही प्रार्थना गरिन् ययातिलाई, मैले हजुरको सेवा गरिराखेको छु हजुरका परिवारहरूको, कि म यस्तै निसन्तान हुने हो भनेपछि त्यो भवितव्यताले आकृष्ट भएर अनि उनलाई पनि पत्नीको व्यवहार गरेपछि त्यहाँबाट सन्तान जन्मे। त्यस हुनाले नहुसनन्दन ययातिले कसलाई विवाह गरिबक्स्यो त, अर्थात् वृषपर्वाकी छोरी शर्मिष्ठा वृषपर्णस्तु वृषपर्वाकी छोरी शर्मिष्ठालाई विवाह गर्नुभयो। उवाह वैश्वानरसुतायाश्च चतस्रश्चारुदर्शन उपदानवी हयशिरा पुलोमा कालका तथा चतस्रश्चारुदर्शन जो चारवटी अति सुन्दर अनुहार भएका उपदानवी हयशिरा पुलोमा कालका यी जो चारवटी अति सुन्दरी हुन् यिनीहरू वैश्वानर सुता वैश्वानरकी छोरी हुन्। याश्च जो चारु दर्शन अति सुन्दरी छन्। अब यिनलाई कसले विवाह गरे त? उपदानवीं हिरण्याक्ष क्रतुर्हयशिरां नृप पुलोमां कालकां चद्वे वैश्वानुरसुते तु कः। हे नृप, हे राजन, उपदानवी नाम गरेकी जो वैश्वानर की छोरी हुन् उनलाई हिरण्याक्ष नाम गरेको जो दितिको छोरा हो उसले विवाह गर्यो।
क्रतुर है श्रीराम, है श्रीरा नाम गरे कि वैश्वानर की छोरीलाई क्रतुले विवाह गरे। वैश्वानर की छोरी दुईडी जो पुलोमा र कालका हुन्, यिनलाई कह भनेको प्रजापति अब कश्यपले विवाह गरिबक्स्यो। यहाँ आयो उपयमे भगवान कश्यप ब्रह्मचोदित। किन राक्षस की छोरी किन विवाह गर्नुभन्दा ब्रह्मचोदित पितामह ब्रह्माजीको आज्ञाले त्यहाँबाट केही कल्याण हुन थियो। तर अब पुलोमाका सन्तानहरू र कालका सन्तानहरू प्राय दानव स्वभावका भए, युद्धशाली, युद्ध गर्ने स्वभावका भए। पुलोमाम कन्यकाम च द्वे वैश्वानर सुते तेतु कह भगवान कश्यप ब्रह्मचोदित उपयमे। अथ विवश भएर उहाँले विवाह गरिबक्स्यो। कश्यपजीले पुलोमा र कालकन्या वैश्वानरकी छोरी दुईटीलाई। अनि त्यहाँबाट जन्मेका सन्तानको नाम के भयो त? पुलोमाका सन्तानको नाम पौलमा, अनि कालका सन्तानको नाम कालकेया। यी दानवहरू दानव भए, युद्धशाली नै, युद्ध गर्ने स्वभाव भएका भए, बडा पराक्रमी भए। तयो 60 सहस्राणि यज्ञनास्ते पितुः पिता जघान स्वर्गतो राजन एक इन्द्र प्रियंकर। तयो ती पुलोमा र कालका सन्तानहरू जो विरोधी थिए, देव ब्राह्मण यज्ञ गाई आदिका विरोधी, कति 60 सहस्राणी 60,000 पुलोमा र कालका सन्तान 60,000 छोराहरूलाई कस्ता थिए त? यज्ञघ्नान यज्ञमा विघ्न मात्रै गर्ने तिनीहरूलाई ते पितु पिता हजुरका पिताका पिताले भनेको कौन्ते अर्जुनले, हजुरका पिता अभिमन्यु, उहाँका पिता श्री अर्जुनले स्वर्गतः इन्द्र प्रियंकर, इन्द्रको माने अभिष्ट गर्न भएर स्वर्गमा गएका छँदामा एक्लै अर्जुनले जघान मार्नु भएको, हजुरका पिताका पिता अर्जुनले। विप्रचित्तिः सिंहिकायां शतं चैकमजी जनत राहुज्येष्ठं केतु शतं ग्रहत्वं यौपागतः। विप्रचित्ति नाम गरेको दानवले सिंहिकालाई विवाह गरे। त विप्रचित्तिले सिंहिका पत्नीमा शतं चैकमजी जनत भने शतं चैकम 100 दानवहरूलाई जन्म दिए, जसमध्ये राहु ज्येष्ठम केतु शतम, जसका जेठा राहु हुन्, जो 100 ध्वजा केतु जस्ता भएका छन्, अर्थात् 100वां जो केतु हो, जेठो राहु 100वां केतु बीचकाहरू भए। विप्रचित्तिः सिंहिकायां शतं च एकम अजिजनत, जन्म दिए। यह जो राहुले ग्रहत्वम उपागत, भगवान का अनुग्रहले ग्रह को पदलाई प्राप्त गरे। 7वटा ग्रह थिए, अमृत खानु भएर आए, सूर्य र चन्द्रमाका माझमा अमृत खाइहाले।
अनुमति नपाइकन, भगवानको आज्ञा नभइकन, मर्यादा उल्लङ्घन गरेर जहाँ बसेर खानुपर्ने त्यहाँ बसेर खानुपर्ने मर्यादा उल्लङ्घन गरेर खाएपछि के भयो त? तिनीले सूर्य चन्द्रमाले सूचना गरे यो त दैत्य हो, यो सिंहका छोरो, विप्रचितको छोरो राहु हो भनेपछि यो आफ्नो पङ्क्तिमा बसेर पो खाने त, दिए पो खाने, नदिकन खान खोज्नुहुन्छ अर्काको भाग आएर भनेर भगवानले सुदर्शन चक्र छोडिदिई बक्स्यो। सुदर्शन चक्र छोडे पनि त्यो अमृत पिएको हुनाले उसको शरीर अमर भयो, दुईटा टुक्रा पर्यो, एकतिर राहु भयो आकाशमा गयो, केतु पातालमा गयो। त्यस्तो हुनाले मान सहित विष खाई के शंभु भयो जगदीश, बिना मान अमृत पिए राहु कटायो शीश। सम्मान पूर्वक अमृत दियो, के अरे विष दियो, त्यही समुद्र मन्थनको प्रकरणमा हो। एउटा जगदीश हुनुभयो, एउटा शीश रहित भयो। त्यसो हुनाले एउटा आशीष भए, एउटा जगदीश भइबक्स्यो। भगवान शंकरलाई त्यो कालकोट विष पिउन दियो, उहाँले भगवानको भक्ति गरेर निरन्तर राम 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 जपी बक्सिन्थ्यो। राम प्रभाव नाम प्रभाव जानी शिवनीको, कालकूट फल दिन्ही अमीको। राम राम जप्दै विष पिबक्सेको, त्यसले अमृतको काम गर्यो। तर रामलाई नजपिकन बस आफ्नो छल कपटद्वारा गएर अमृत खान्छु भन्दा उसको गर्दन छिट्टियो। पछि फेरि रोए, कराए, प्रभु जे भए पनि हजुरको हातबाट झुक्क्याएर भए नि अमृत खाएको छु, कृपा गरिबक्स्यो, जा मरा। त्यसमा नै 7वटा ग्रह थिए, अब 9 ग्रह भयो तिमीहरू भनेपछि तिनै ग्रहत्वलाई प्राप्त गरे राहु केतु। अर्थात श्रूयतां वंशो योदितेरनुपूर्वशः, यत्र नारायणो देवः स्वांसेनावतरद्विभुः। अथ अब यहाँसम्म खिचडी भनियो, अब पवित्र देवताको वंशको वर्णन गर्छु, जसमा फेरि देवताको पनि देवता एको देवो देवकी पुत्र एवं भगवान श्रीमन्नारायणले आफ्ना अंशले अवतार लिइबक्सेको छ, त्यो बताउँदछ। हे राजन, अतः अब अतः उपरान्त, अब यसदेखि उपरान्त योदिते जो अदितिको वंश हो, अदिते वंश, त्यसलाई अनुपूर्वशः क्रमशः श्रूयताम सुन्नुहोस्। यत्र जुन अदितिको वंशमा, कश्यपदेखि अदितिमा, स्वांशेन आफ्नो अंशद्वारा, आफ्नो वामनको रूपमा विभु समर्थ भगवान नारायण अवतीर्ण भइबक्सियो। अवतरत हो, अवतरत। को ती कश्यपदेखि अदितिमा को जन्मिबक्स्यो त? 12 आदित्यको नाम लिइबक्सिन्छ। विवस्वान अर्यमा पूषा त्वष्टात सविता भग, धाता विधाता वरुणो मित्रः शक्र उरुक्रमः। त विवस्वान आदि गरिएका 12 आदित्यहरू भए। विवस्वान अर्यमा पूषा त्वष्टा सविता भग, दाता विधाता वरुण मित्र शक्र अनि उरुक्रम भनेको वामन भगवान। विष्णोर्नुकं वीर्याणि प्रभोचञ्जः पार्थिवानि विमिमेर जागुंसि, त्रीणि पदाभिचक्रमे विष्णुर्गोपादाभ्य अतो धर्माणि धारेण। उरुक्रमस्य सही बन्धुरित्ता विष्णोः पदे परमे मध्योत्सः इत्यादि बताएको छ। उरुक्रम भनेको अत्यन्त टाढा टाढा आफ्ना पाउ फैलाउने, क्रम पाद विक्षेप। त 12मा भगवान वामन भइबक्सिन्छ। त्यस हुनाले आदित्यानम अहम विष्णु भनिन्छ। आदित्यमा जो वामन हो त्यो भगवानको स्वरूप हो, भगवानकै अवतार हो, पूर्णावतार हो। अब फेरि अदितिका सन्तान परम्परा
उनका पौत्र आदि विवस्वतः श्राद्ध देवम संज्ञा सूयत वै मनुम। विवस्वतः विवस्वान भनेको सूर्यदेखि, संज्ञा भनेकी सूर्य की पत्नी संज्ञाले श्राद्ध देवम वै असूयत श्राद्ध देवलाई जन्म दिनुभयो। मनु मनु महाराजलाई जन्म दिनुभयो श्राद्ध देव मनुलाई। श्राद्ध देवम मनुम वै असूयत ओहो श्राद्ध देव नामका मनुलाई जन्म दिइबक्स्यो कस्ता पवित्र भनेर आदरपूर्वक पनि बक्सिन्छ। त्यस्तै त्यति मात्रै हो त होइन, मिथुनम च महाभागा यमम देवीम यमिम तथा। अनि जोडा दुईटा जन्मे जो यमम भनेको यमराजी र यमिम भनेको यमुना कालिन्दी यमराजकी बहिनी। अर्थात् त्यसपछि फेरि शैव भूत्वाथ बढवा, यिनी संज्ञा नै सूर्यको तेज सहन नसकेर बढवा भनेको घोडी भएर विचरण गर्नुभयो। त्यस अवस्थामा फेरि सूर्य पनि घोडा रूपमा रहेर सूर्यदेखि यिनी बडवामा संसारमा आएका बेलामा ना सत्यौ सुशुभे भनेको जो दुईटा अश्विनी कुमारलाई जन्म दिनुभयो। त्यसपछि फेरि उनी यिनी संज्ञाले आफ्नो एउटा छाया बनाएर सूर्यले मेरी पत्नी मेरै सामने छन् भन्ने सम्झनु भएर आफू अन्यत्र कतै जानुभयो। त्यस अवस्थामा सूर्यदेखि छायामा छाया शनैश्चरम लेभे सावर्णिम च मनुम ततः कन्याम च तपतिम या वै बब्रे संवर्णम पतिम। भगवान सूर्यदेखि विवस्वानदेखि उनकी पत्नी जो छाया हुन् तिनी छायाले ततः सूर्यदेखि शनैश्चरम शनिश्चरलाई शनिलाई जन्म दिनुभयो भने ततः सावर्णिम चलेभे सावर्णी नाम गरेका जो मनु हुनुभयो सावर्णी मनुम चलेभे सावर्णी मनुको पनि जन्म दिनुभयो। जो सप्तशतीमा हजुरले पाठ गर्नुहुन्छ सावर्णी सूर्य तनयो यो मनु कथ्यतेष्टमा 8औं मनु सावर्णी भइबक्स्यो। ती सावर्णी पनि सूर्यपुत्र भइबक्सिन्छ अर्थात् छायामा के अरे छायामा। अर्यमणो मातृका पत्नी तयोश्चर्षणय सुता यत्र वै मानुषी जातिर् ब्रह्मणा चोपकल्पिता। मातृका पत्नी मातृका की पत्नी आर्यमा की जो मातृका नाम की पत्नी आर्यमण मातृका पत्नी आर्यमा की जो पत्नी हुन् मातृका तिनी मातृकामा अर्यमा देखि अथवा तयो भनेको अर्यमा र मातृका देखि चर्षणय सुताः अत्यन्त चर्षण भनेको अत्यन्त कृत्य अकृत्य विवेक भएका ज्ञान अज्ञान को निर्णय गर्न सक्ने भएको गरेको नगरेको भन्ने जान्ने त्यस्तो अत्यन्त ज्ञानी कर्मशील जो पुत्रहरू भए। सुताः मातृका आर्यमण पत्नी मातृका आर्यमा की पत्नी मातृकाले चर्षण आदि गरेका त्यस्ता छोराहरूलाई जन्म दिन अर्थात् तयो आर्यमा र मातृकादेखि चर्षण नाम गरेका पुत्रहरू भए।
यत्र वै मानुषी जातिर ब्रह्मणा च उपकल्पिता है। यत्र सुनि चर्षणहरूमा जो कृत अकृत ज्ञानले युक्त भएका आत्मा परमात्माको अनुसन्धानले युक्त भएको बुद्धिले युक्त भएका त्यस्ता मानुषी ब्राह्मण जातिश्च उपकल्पिता। तो मनुष्य लोकमा ब्राह्मण जाति पनि जसदेखि कल्पना गरियो। यस्तै प्रकारले पूषा नपत्य पिष्टादो भग्नदन्तो भवत्पुरा योसौ दक्षाय कुपितम जहास विवृत द्विज। पूषा द्वादश आदित्य मध्ये एउटा पूषा हुनुभयो। के भने थियो भने विवस्वान एरेमा पूषा अदितिदेखि माने कश्यपदेखि अदितिमा तेस्रा छोराको नाम भयो पूषा। त पूषा के हुनुभयो भन्दा कुनै बेला भगवान शंकरलाई निन्दा गरेको हुनाले निन्दा गर्ने दक्ष प्रजापतिको साथमा आफूले सोझै निन्दा नगरिन् त्यसमा अनुमति जनाएर अथवा त्यसमा इशारा गरेर शंकर भगवानको निन्दामा सहयोगी बनेका हुनाले यिनी निसन्तान र त्यसपछि दाँत पनि झरेको हुनाले पिठो खाने हुनुभयो। पूषा अनपत्य जो पूषा हुनुहुन्छ पूषा देवता निसन्तान हुनुभयो। अनपत्य भनेको अपत्य रहित सन्तान रहित हुनुभयो। यह असौ जो यिनी पूषाले पहिले नै भग्नदन्त दक्ष यज्ञमा शंकर भगवानको निन्दामा सहयोगी भएको हुनाले दाँत झरे वीरभद्रले दाँत झारिदिनु भयो। त्यस हुनाले पिष्टादा पिठो दाँत नभएपछि चबाउनु मिलेन पिठो खाने हुनुहुन्थ्यो। पिठो दुधमा पकायो घोल्यो अनि लपलप चाट्यो। त्यस हुनाले पिष्टाद अभवत। किन दक्षाय कुपितम जो दक्षका प्रति रिसाएका शंकर प्रति विवृत द्विज जहास खूब दाँत देखाएर हाँसेका थिए। त्यस हुनाले त्यो वीरभद्रले थाहा पाएर पछि तिम्रा यिनै दाँत हुन्न निन्दामा सहयोग गर्ने भगवानको निन्दा भागवतको निन्दा गर्नेको हाल यही हुन्छ भनेर दाँत झार्दी बक्सियो। त्यसैले निन्दा कसैको गर्न हुँदैन। भगवान शंकरका जो लीलाहरू छन् ती सबै के हुन् त आज्ञाकारी तस्य पिशाचर्या अहो विभुम्नश्चरितम विडम्बनम। भगवानको आज्ञाले उहाँले त्यो आचरण गरी बक्सेको छ। यस्तै प्रकारले त्वष्टुर दैत्यानुजा भार्या रचना नाम कन्यका सन्निवेशस्तयोर्यज्ञे विश्वरूपस्य वीर्यवान। त्वष्टाले दैत्यकी बहिनी रचनालाई विवाह गर्नुभयो। दैत्यानुजा रचना नाम कन्यका त्वष्टुर भार्या त्वष्टाकी पत्नी दैत्यकी छोरी जसको नाम थियो रचना नाम गरेकी कन्या थिइन्। यिनीसँग विवाह भयो। तयोः यिनी त्वष्टा र रचनादेखि यी दम्पतिदेखि को जन्मे त सन्निवेश विश्वरूपश्च सन्निवेश र विश्वरूप नाम गरेका दुईटा छोराहरू यज्ञ जो वीर्यवान अत्यन्त पराक्रमी विश्वरूप सन्निवेश नाम गरेका छोरा र अनि वीर्यवान अत्यन्त पराक्रमी विश्वरूप नाम गरेका छोरा जन्मे। सन्निवेशको कथा कहीँ आउला जो विश्वरूपको कथा यहाँ बताइरहेको छ। तम्ब ब्रिरे सुरगणा दौहित्रम दिशतामपि विमतेन परित्यक्ता गुरुणाङ्गिरसेन यत्। अब यिनी दिशतामपि दौहित्रम आफ्ना शत्रुका छोरीका छोरा हुन्। किनभने रचना राक्षसकी छोरी हुन् दैत्यकी छोरी हुन् दैत्यकी बहिनी हुन्।
दैत्यानुजा भनेको दैत्यकी बहिनी अर्थात् दैत्यहरू पछि जन्मेकी दैत्यकी छोरी। यस्ती रचना नामेरी कन्यालाई जो उनकी छोरी उनका छोरा हुन् त्यस हुनाले दैत्यहरूकी दौहित्र भए विश्वरूप उनलाई तम बब्रिरे सुरगण द्विषतामपि दौहित्रम आफूसँग दुश्मनी गर्ने भएका त्यस्ता दुश्मनको छोरीको छोरालाई तिनलाई पनि आङ्गिरेसेन गुरुणा यत परित्यक्ता बृहस्पतिले उनीहरूलाई परित्याग गर्नुभयो देवताहरूलाई अनि विमतेन अर्थात् आफ्नो अपमान भयो आफू सम्मानित भइबक्सेन अपमानित भएका बृहस्पति देवताको सभालाई परित्याग गरेर गइबक्स्यो। अगाडि यही कथा आउँछ अगाडि। अनि अब बृहस्पतिले छोडेर गएपछि गुरु बिनाको त कहिले चलाउँछ गाडी त गुरु त चाहियो नि गाडी चलाउने। त्यो हुनाले आजकल पनि गाडी चलाउनलाई ल गुरु गुरु हिँड हिँड भन्छ। त्यस हुनाले अब यो देवताहरूको गाडी चलाउने गुरु रिसाएर जानुभएको छ अब कसलाई बनाउने त विकल्प त एउटा चाहियो। अनि यिनै विश्वरूप जो राक्षसहरूका दौहित्र हुन् छोरीका छोरा हुन् यद्यपि ब्राह्मण हुन् तिनलाई त्वष्टा देवताका पंक्ति गाउनुभयो नि त्वष्टाका दैत्य की बहनी जो रचना मेरी कन्या हुन् त्वष्टा की भार्या भई जो त्वष्टा के वैवक्षिन्छ द्वादशादित्य मध्ये विवस्वान अरेमा पुषा त्वष्टा ब्राह्मण को पंक्ति में वैवक्षिन्छ त यता देवता का छोरा त देवता का हुनुहुन्छ तर दौहित्र भने राक्षस का राक्षस की छोरी भइन् रचना। त्यसैले राक्षस की छोरी भएकोले छोरी को छोरोलाई दौहित्र दुहिताया पत्यम पुमान हुन्छ दौहित्र हुन्छ। त्यसैले उता मावला भने दैत्यहरू दानवहरू मावलीहरू छन्। तिनीहरूलाई स्वीकार गरे त द्विषतामपि दौहित्रम तम विश्वरूपम सुरगणः आङ्गिरेसेन गुरुणा परित्यक्ताः विमतेन परित्यक्ताः बब्रिरे। अपमानित भएका गुरुले परित्याग गरिएका दैत्य देवताहरूले अब के गरे त के अरे बृहस्पति हुनुहुन्न बृहस्पतिको आसनलाई स्वीकार गरेर कमसेकम अगाडि गाडी त चलाउनु पर्यो भनेर उहाँलाई वर्ण गरे। यस प्रकारले श्रीमद् भागवत महापुराणको 6ठा स्कन्धको 6ठा अध्यायले यहाँ विश्राम दिन्छ। हरे नमः। जय श्रीमन्नारायण। अथ सप्तमोऽध्यायः। सकिएछ के अब कमा किन छोडौँ त। राजवाच राजा परीक्षितले सोध्नुहुन्छ कस्य हेतो परित्यक्ता आचार्येणात्मनः सुरा एतदा चक्षु भगवन् शिष्याणाम् अक्रमं गुरौ। हे प्रभु हे भगवान कस्य हेतो आचार्येण आत्मनः सुरा कस्य हेतो परित्यक्ता आचक्ष्व शिष्याणां गुरौ अक्रमम् एतदपि आचक्ष। हे प्रभु कस्य हेतो के कारणले
आचार्यण आचार्य बृहस्पतिले आत्मना आफ्ना शिष्य जो सुरा देवताहरूलाई परित्यक्ता त्याग्नुभयो। अनि देवताहरूले पनि शिष्याणाम हे भगवान, हे ज्ञानी सुखदेव स्वामी महाराज, शिष्याणाम शिष्यहरूको गुरु आचार्यका प्रति अक्रमम जो मर्यादा नहुनु, अपमान गर्नु, त्यो किन हो त्यो पनि एतत् आचक्ष, त्यो पनि बताइबक्सिन्छ। यस प्रकार सोधिबक्सिन्छ। अब अगाडिको कथा प्रसंग भोलि सुनौला। जय श्रीमन्नारायण, श्री हरि शरणम। आज बेलुका 7:30 बाट 9:30 सम्मको कार्यक्रममा 9:30 10:30 सम्म, कति 10 सम्म बज्छ, त्यसको कार्यक्रममा दासलाई परम पूज्य स्वामीजीहरूले, आचार्यहरूले, भागवतहरूले अब केही नजानेका यस्तालाई प्रमुख वक्ता भनेर राखिबक्सेको हुनाले अब यस्तो ग्रन्थ अवलोकन पनि गर्न पर्यो, केही हेर्नु पर्यो। हजुरहरू पनि अब अमेरिकामा भएकालाई त रात्रि पर्ने होला, अरूहरूले श्रवण गरिबक्सेला। जय श्रीमन्नारायण, हरि शरण।